नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले सङ्घीय संसदमा यो साता भएका गतिविधि र निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रमका विषयमा विशेष चर्चा गर्नेछौँ। सङ्घीय संसदमा सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि छलफल रह्यो। त्यस्तै संसदीय समितिहरूले सरकारलाई विभिन्न निर्देशनहरू पनि दिएका छन्। यो साता सङ्घीय संसदमा के कस्ता छलफलहरू रहे र सरकारलाई समितिहरूले कस्तो निर्देशन दिए त? यो सम्बन्धी तयार पारिएको एक सामग्री। सरकारको आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम सङ्घीय संसदको दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको छ। गत जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम पारित भएको हो। नीति तथा कार्यक्रममा विभिन्न सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका थिए। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिनुभएसँगै बहुमतले पारित भएको हो। सम्माननीय राष्ट्रपति महोदयले 2077 जेठ 2 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपति महोदयले 2077 जेठ 2 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। सरकारले अब यसैका आधारमा जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नेछ। सरकारले यस वर्ष स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याउने जनाएको छ। नीति तथा कार्यक्रमले घोषणा गरेका योजनाहरूमा बजेटले आर्थिक विनियोजन गर्नेछ। कोभिड-19 का कारण अर्थतन्त्रमा परेको असरलाई कम गर्न पनि केही राहतको प्याकेज ल्याउने अपेक्षा गरिएको छ। त्यो सँगै शिक्षा, कृषि, रोजगारी र पूर्वाधारका विशेष कार्यक्रमहरू ल्याउने योजना सरकारले घोषणा गरिसकेको छ। प्रतिनिधि सभाका सदस्यहरूले भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायत नेपालको भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णय स्वागत योग्य रहेको बताएका थिए। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको प्रश्न उत्तरमा सांसदहरूले यसका लागि सरकारलाई संसद र राजनैतिक दलले पूर्ण सहयोग गर्ने समेत उनीहरूले प्रतिबद्धता जनाएका छन्। संसदीय समितिहरू, सीमाविदहरू, जनस्तर समेतको लगातार दबावपछि ढिलै भए पनि कालापानी, लिम्फियाधुरा, लिपुलेक समेटेर आफ्नो नक्सा प्रकाशन गर्ने कार्य स्वागत योग्य छ। यस सम्बन्धमा छिमेकी चीन सरकारसित पनि कूटनीतिक तहमा कतिपटक पहल भयो, वार्ता भयो र पछिल्लो रेस्पोन्स के छ यसबारे जानकारी चाहिन्छ। प्रधानमन्त्रीजीले नक्सा जारी गर्ने यो सही ट्याक्टिकल कदमलाई अब भूमि फिर्ता गर्ने दिगो रणनीतिसँग जोड्दै सुझबुझका साथ परिणाममुखी काम गर्नुहुनेछ र यसका लागि सबको साथ लिनुहुनेछ। महासङ्कटमा घरभित्र रहेका र घर आउन नपाएका आफ्नो जनता जोगाउने दायित्वबाट पन्छनका लागि यो नक्साको कदाचित पनि दुरुपयोग गर्नुहुने छैन। उनीहरूले कूटनीतिक रूपमा छिमेकी देशसँग छलफल कति भयो भनी जानकारी समेत माग गरे। नयाँ नक्सा अनुसार काँडे तार लगाउन समेत सरकारलाई सुझाव दिएका छन्। स्वीकृत नयाँ नक्सा अनुसार नेपाल भारत सीमा नियन्त्रण गरी काँडे तार कहिले लगाउने हो? सरकारको निशाना छाप र संसदको लोगो नयाँ कहिले पाउने हो? लिपुलेक क्षेत्रमा भारतले बाटो बनाए पनि चीनले त्यही बाटो नबनाएसम्म सञ्चालन नहुने भएकाले चीनलाई पनि त्यस्तै कूटनीतिक नोट पठाउनु पर्ने आवश्यकता सांसदहरूले औल्याएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय जनमोर्चालाई उपसभामुख पद प्रस्ताव गरेको छ। प्रतिनिधि सभामा राजामोहको तर्फबाट प्रतिनिधित्व गर्ने एकमात्र सांसद दुर्गा पौडेललाई नेकपाले उपसभामुख पद प्रस्ताव गरेको हो। तर राजामोहले उपसभामुख पद अस्वीकार गरेको छ।
राजमोका अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति निकालेर आफ्नो पार्टीकी उपाध्यक्ष र प्रवक्ता तथा सांसद दुर्गा पौडेललाई उपसभामुख पदको प्रस्ताव आएको जानकारी दिनुभएको हो। संसदमा राजमको एकमात्र सांसदको प्रतिनिधित्व छ। प्रतिनिधि सभामा पार्टीको एकमात्र सांसद रहेको र उनले उपसभामुख पद लिँदा संसदमा आफ्नो पार्टीको राजनैतिक भूमिका समाप्त हुने भएकाले स्वीकार गर्न नसकिने अध्यक्ष केसीले जनाउनु भएको छ। संवैधानिक व्यवस्थाअनुसार सभामुख र उपसभामुख फरक दल र एक महिला अनिवार्य हुनुपर्नेछ। भारत चीनको लिफू भन्ज्याङलाई व्यापारिक मार्ग बनाउने भारत र चीनको सम्झौता रद्द गर्न निर्णायक वार्ता गर्न र नेपाल भारत प्रबुद्ध समूहको प्रतिवेदन सार्वजनिकको माग गर्दै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका सांसदहरू दिलेन्द्र प्रसाद बडु, मीन बहादुर विश्वकर्मा, रामबहादुर बिष्ट र प्रकाश रसाइलीले संकल्प प्रस्ताव दर्ता गर्नुभएको हो। संकल्प प्रस्तावमा नेपाल र भारतबीच भएका सहमति, सम्झौता र व्यवस्थापनको पुनरावलोकन गर्ने र बदलिँदो समयको आवश्यकताका आधारमा दुवै सरकारलाई सिफारिस गर्न 2072 सालमा एपीजी गठन भएकोमा एपीजीले काम सकेको 2 वर्ष भइसक्दा समेत अझै प्रतिवेदन नबुझाएकाले तत्काल प्रतिवेदन बुझाएर सार्वजनिक गर्न सरकारलाई निर्देशन दिन संकल्प प्रस्तावमा पेश गरिएको छ। भारतले प्रतिवेदन बुझ्न अझै पनि ढिलाइ गरे प्रतिवेदन सक्दो छिटो नेपाल सरकारलाई बुझाउनु पर्ने र दुई देशका प्रधानमन्त्रीको निर्देशनमा बनेको त्यो महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज यति लामो समयसम्म व्यक्तिको स्वामित्वमा रहन नहुने जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिँदा एपीजीले प्रतिवेदन बुझाउन सकेको छैन। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आवश्यक स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। समिति बैठकले कोरोना रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्री, पीपीआर परीक्षण, व्यक्तिगत सुरक्षा सामग्री, मास्क, थर्मल गन लगायत उपकरण, औषधि र दक्ष जनशक्तिको व्यवस्थापन व्यापक र यथाशीघ्र गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। आइसोलेसन बेड, भेन्टिलेटरहरूको थप व्यवस्था गर्नुपर्ने र अन्य बिरामीहरूले खानुपर्ने औषधि अभाव हुन नदिन पनि समितिले निर्देशन दिएको छ। यस्तै समितिले विदेशमा रहेका नागरिकलाई नेपाल ल्याउन क्वारेन्टाइन र आइसोलेसन सहित आवश्यक सुरक्षा प्रबन्ध मिलाउन र विदेशमै बस्न चाहनेलाई सम्बन्धित देशसँग समन्वय गरी उचित व्यवस्थापन गर्न पनि निर्देशन दिएको छ। यस्तै लकडाउनका कारण अलपत्र परेका मजदुर, विद्यार्थी र नागरिकहरूको सही तथ्याङ्क सङ्कलन गरी राहतको व्यवस्थापन गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। यस्तै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेको अभिव्यक्ति खण्डन गर्न सरकारलाई निर्देशन दिएको थियो। बैठकले भारतीय सेनाध्यक्षको अभिव्यक्तिलाई गैरजिम्मेवार र उत्तेजनात्मक भएको ठहर गरेको छ। भारतीय सेनाध्यक्षले नेपालले अरू कसैको उक्साहटबाट भारतको दार्चुलाबाट लिपुलेक पुग्ने सडकको विरोध गरेको बताएका थिए। संसदीय समितिले सरकारलाई कूटनीतिक तहबाट खण्डन गर्न समेत सुझाव दिएको छ। आगामी जेठ 15 गते सरकारले नयाँ आर्थिक वर्षको बजेट ल्याउँदैछ। बजेटको तयारी भइरहँदाखेरि सदाका वर्षहरूमा चाहिँ यस वर्ष पनि निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रम राख्ने वा नराख्ने भन्ने विवाद देखिएको छ। प्रतिपक्ष दलले यो कार्यक्रम राख्नु हुँदैन भनेर निर्णय नै गरिसकेको अवस्था छ भने सत्तारूढ दलभित्र पनि यो कार्यक्रम राख्ने वा नराख्ने भन्ने बहस नै छ। के हो त यो कार्यक्रम? अबको प्रस्तुतिमा हामीले तयार पारेको एक सामग्री। सरकारले यही जेठ 15 गते आगामी आर्थिक वर्ष 2077-78 को बजेट ल्याउने तयारी गरेको छ। बजेटको समय सुरु भएसँगै प्रत्येक वर्ष उठ्ने र विवादित हुने एउटा विषय हो सांसदहरूलाई दिने विकास बजेट। आगामी वर्षको बजेटमा यो कार्यक्रमलाई समावेश गर्ने कि नगर्ने भन्ने सम्बन्धमा फेरि बहस सुरु भएको छ। समानुपातिक रूपमा विकास गर्ने भन्दै 10 लाख रुपियाँबाट सुरु भएको यो कार्यक्रम प्रति निर्वाचन क्षेत्र 6 करोड रुपियाँ पुर्याइएको छ। पहिले सांसद विकास कोषको नाममा जाने गरेको यो बजेट अहिले निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रम नामाकरण गरिएको छ। क्षेत्रीय विकासका लागि स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत बजेटमै व्यवस्था गरेर प्रति सांसदलाई वार्षिक 6 करोड दिने गरिएको छ। पूर्वाधार विकास कार्यक्रम चाहिँ विगत लामो समयदेखि निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्य सदस्यज्यूहरूले आफ्नो क्षेत्रमा जनताको जुन मागहरू सम्बोधन गर्नको लागि जुन महत्त्वपूर्ण कामहरू गर्नको लागि चाहिँ राष्ट्रिय बजेटले समेट्न नसकेको अवस्थामा चाहिँ प्राथमिकता तोकेर त्यहाँको चाहिँ जनताहरूसँग सरसल्लाह गरेर त्यस्तो छुटेका र नगरी नहुने कामहरूलाई सम्बोधन गर्ने सवालमा विगत लामो समयदेखि
यो चाहिँ अब पहिला सरकारहरूले जुन आफ्नो गाउँ आफै बनाऊ भन्ने जसरी कार्यक्रमहरू जुन ल्याएको थियो स्थानीय निकायहरूलाई सबल गर्ने र तिनीहरूबाट चाहिँ कामहरू गर्नको लागि चाहिँ गाउँ गाउँमा बजेट पुर्याउने नामबाट विभिन्न खालको कार्यक्रमहरू आए। त्यसपछि यो गणेशमान चाहिँ सँग जोडिएको बिपीसँग जोडिएको कार्यक्रमहरू पनि आए, गरिबसँग विशेषवर भन्ने जस्ता। ती कार्यक्रमहरू जस्तै यो चाहिँ अहिले अन्तिम अवस्थामा आएर यो सङ्घीय संसदले चाहिँ निर्वाचन क्षेत्र विकास पूर्वाधार विकास कार्यक्रमको रूपमा चाहिँ यो ल्याएको हो। अब यसमा करिब 6 करोड पैसा चाहिँ विनियोजन हुन्छ निर्वाचन क्षेत्रको लागि। त्यसमा चाहिँ त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्य सदस्यज्यूहरू जो अब निर्वाचित हुनुभएको मान्यको चाहिँ संयोजकत्वमा त्यहाँ प्रतिनिधित्व गर्ने सबै मान्य सदस्यज्यूहरू चाहिँ त्यो मूल्याङ्कन योजना परियोजना छनौट गर्ने समितिमा हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो छनौट गरिदिने मात्रै हो, बाँकी कामहरू त्यो कार्यान्वयन गर्ने योजनालाई चाहिँ इम्प्लिमेन्ट गर्ने सबै कामहरू चाहिँ जिल्ला विकास यो जुन समन्वय समिति मार्फत र सम्बन्धित नगरपालिका गाउँपालिकाहरूको चाहिँ मातहतमा रहेर त्यो कामहरू इम्प्लिमेन्ट हुने, अनुगमन हुने, सबै फर्सेट हुने कामहरू हुन्छ। कोरोना भाइरस महामारीका कारण अर्थतन्त्र शिथिल बनेको बेला अनावश्यक खर्च कटौती गर्नुपर्ने आवाज पनि उठिरहेको छ। यस क्रममा सांसद मार्फत रकम खर्च हुने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम पनि खारेज गर्नुपर्ने सुझावहरू पनि आइरहेका छन्। गत वैशाख 26 गतेबाट सुरु भएको बजेट अधिवेशनमा सांसदहरूलाई दिने बजेटको रकम कटौती गर्नुपर्ने आवाज उठेको छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यो कार्यक्रम खारेज गर्नुपर्ने सर्वसम्मत निर्णय पनि गरिसकेको छ। विशेष गरी अब चारै तहको सरकार बनिसकेको छ, वडा सरकार, अब गाउँपालिका र नगरपालिका, त्यसपछि प्रदेश र सङ्घीय सरकार। विशेष गरी अब विकास निर्माणमा स्थानीय सरकार र प्रदेश सरकारलाई केन्द्रित गर्नुपर्दछ र गत वर्ष नै हामीले यो कार्यक्रमको औचित्य समाप्त भइसक्यो। हिजो करिब 15 दशक 1.5 दशक जति स्थानीय तहको निर्वाचन नभएको र स्वयं प्रदेश र स्थानीय सरकारहरू पनि नभएको अब हामी नयाँ संरचनामा गइसक्यौँ। यो कार्यक्रमको औचित्य समाप्त भइसकेको छ भने हामीले संसदमा पटक कुरा पनि उठायौँ र मैले आफैले नेतृत्व गरेर सर्वोच्च अदालतमा रिट पनि हालेको छु यो कार्यक्रम खारेजी हुनुपर्दछ भनेर। तर पनि सर्वोच्च अदालतले यसको बारेमा छिनोफानो गरेको छैन। अहिले त अब मुलुक जम्मा 3टा कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। विदेशमा रहेका लाखौँ लाख नेपाली युवाहरूलाई सुरक्षित नेपाल फर्काउने र निर्ब्याज 10 देखि 30 लाखसम्म उनीहरूलाई ऋण दिने, त्यसपछि कोभिड-19 को 1/3 बजेट कोभिड-19 र स्वास्थ्य क्षेत्रमा सङ्कटकाल घोषणा गर्नुपर्दछ र बाँकी साधारण खर्चबाट यो वर्ष मुलुकलाई चलाउनु पर्दछ। करको क्षेत्र र दायरा दुईटै बढाउनु हुँदैन यो वर्ष, सरकारले त्यसमा त्यो महत्त्वाकांक्षा राख्नु पनि हुँदैन र विशेष गरी यस्ता किसिमका कार्यक्रमहरू, फजुल खर्चहरू, कार्यकर्ता मार्फत जनताका बिचमा जाने खर्चहरूको अब औचित्य समाप्त भइसक्यो। स्थानीय विकास साझेदारी कार्यक्रमको बजेट सदुपयोग नभएर विवादित भनेको र यो बजेटको खासै प्रभाव नदेखिएको भन्दै सांसदहरूले अपजस बोक्दै आएका छन्। यो कार्यक्रमलाई निरन्तरता दिने वा नदिने भन्ने विषयमा सांसदहरू बीच नै मतभेद रहँदै आएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत कार्यान्वयन हुने यो कार्यक्रमको बजेट प्रत्यक्ष निर्वाचित सांसदहरूका नाममा छुट्याउने गरिन्छ। यो रकममा प्रत्यक्ष निर्वाचित सांसदकै हालिमुहाली हुने गरेको भन्दै समानुपातिक सांसदहरू आफूहरूलाई विभेद गरिएको बताउँछन्। उनीहरू यो कार्यक्रमको विपक्षमा देखिएका छन्। सांसदहरूलाई सांसद जान्ने होलान् रे भनेर, सांसदले नीति बनाउलान् रे भनेर, सांसदले कानुन बनाउलान् रे भनेर 2-4 लाख रुपियाँ 2-4 करोड रुपियाँ दिएर जा बाबु जा झोलुङ्गे पुल बनाउन जा भनेर उता पठाइदिएर यहाँ मनमोजी गरेर शासन सत्ता चलाउन पल्केकाहरूले फेरि सांसदलाई बजेट दिने। सांसद विकासकर्मी हो, विकास अधिकारी हो, सांसदले गर्ने काम के हो? विधायक भनेको के हो? अनि विधिशास्त्र भनेको के हो? संसद भनेको के हो? लेजिस्लेचर भनेको के हो? यस प्रकारका कुरासम्म ठ्याक्क यो सरकारले बुझाउन नसक्ने भयो। त्यसैले अब विकास गर्नलाई स्थानीय तहमा गाउँपालिका छ, नगरपालिका छ, वडा अध्यक्ष छ, वडा सदस्य छ, मान्यधारी याद्दा देखाउँदै वडा अध्यक्षसँग म त कम्पिटिसन गर्न आएको, तिमीले 2 करोड खर्च गरेछौ, मैले त 6 करोड ल्याएको छु भन्ने। सांसदलाई दिने बजेट स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि नियमावली 2075 मार्फत सञ्चालन हुँदै आएको छ। यो नियमावलीको प्रावधान अनुसार निर्वाचित सांसदलाई सर्वाधिकार दिएको भए पनि यो कार्यक्रम अन्तर्गत सांसदले व्यक्तिगत स्तरबाट यो रकम खर्च गर्न भन्ने सक्दैनन्। केही जिम्मेवारी स्थानीय तहलाई दिएको छ। नियमावलीको नियम 3 बमोजिम प्रत्येक निर्वाचन क्षेत्रमा गठन गरिने कार्यक्रम परामर्श समितिमा सम्बन्धित निर्वाचन क्षेत्रका निर्वाचित सांसद संयोजक रहनेछन् भने
समितिका सदस्यहरूमा समानुपातिकतर्फ निर्वाचित सांसद, राष्ट्रिय सभामा निर्वाचित र मनोनित सांसदहरू, प्रदेश सभाका सांसदहरू, जिल्लाका समन्वय समितिका प्रमुख र उपप्रमुख तथा स्थानीय तहका प्रमुख रहने व्यवस्था छ। यही समितिले बजेटबाट निर्वाचन क्षेत्रमा सञ्चालन गर्ने योजना छनौट गर्छ। नियम 7 को 4 बमोजिम बैठकको काम कारबाही सर्वसम्मतिबाट हुनेछ, तर सर्वसम्मति हुन नसकेमा संयोजकको निर्णय नै अन्तिम हुने भनिएको छ। यो कार्यक्रम अन्तर्गत छुट्याइएको बजेट सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा पुल, बाटो तथा अन्य विभिन्न पूर्वाधार निर्माणमा खर्च गर्ने गरेका छन्। तर पनि पूर्वाधार विकासमा यो कार्यक्रमको प्रभाव नदेखिएको भन्दै बजेट खारेजीको माग उठेको हो। प्रत्यक्ष निर्वाचित सांसदहरू भने यो कार्यक्रमको प्रभावकारिता रहेको भन्दै बजेटबाट हटाउन नहुने पक्षमा देखिएका छन्। महामारी रोग आउनुभन्दा पहिले नै अब विकासी योजनाहरू, अब संसदहरूको जुन यो क्षेत्र पूर्वाधार विकास कोषका पैसाहरू कतिपय त्यहाँ सम्झौता भइसकेको अवस्था र काम पनि भइसकेको अवस्था, अब त्यो अपुरो र अधुरो छोड्ने पनि कुरा आएन। त्यसकारणले गर्दाखेरि त्यसलाई अब पूर्णता दिनको लागि यसलाई अब महामारी त आफ्नो ठाउँमा छँदैछ, हामी सबै देशभरिका मान्छे हामी त्यससँग सङ्घर्ष गर्दैछौँ। कोही घरभित्र बसेर, कोही तिनीहरूको जस्तै सुरक्षाकर्मीहरू दिनरात सडकमा खटेर, कोही त्यसको लागि नीति योजना बनाउँदैछन्, कोही पैदल यात्रा घुमेर त्यसको लागि सङ्घर्ष गर्दैछन्, नीति बनाउँदैछन्, तर्जुमा गराउँदैछन्। त्यस पाटोले गर्दाखेरि अहिले आधा पैसा जति खर्च भइसकेको हुनाले गर्दाखेरि यसलाई पूर्ण रूपले चाहिँ यसपालिको बजेटहरू चाहिँ जुन क्षेत्र पूर्वाधार विकास कोष चाहिँ त्यसैमा खर्च गर्नुपर्छ। र अर्को कुरा के भइरहेछ भनेपछि संसदहरू विकासे भए जनताले खोजी गर्छ त के गर्ने, हामीलाई थाहा छ। हामी त संसदहरूलाई थाहा छ कि सङ्घीय संसदहरू नीति नियम कानुन तर्जुमा गर्न गएका छन्, बनाउन गएका छन्, कतिपय कानुनहरूलाई संशोधन गर्न गएका छन्, हामीलाई थाहा छ। तर जनतालाई त त्यही छ नि, हाम्रो संसदले केही पनि ल्याएन, संसदहरूले केही पनि ल्याएन भन्ने कुरा हुन्छ। तर क्षेत्र पूर्वाधार विकास कोष आउनुपर्छ, तर समानुपातिक र के अरे प्रत्यक्ष निर्वाचित संसदमा विभेद हुने गरी आउनु भएन। यो जनताको कोषका रूपमा यसलाई बुझ्नु पर्दछ। 165 वटा निर्वाचन क्षेत्रहरू छन्। सम्बन्धित क्षेत्रको निर्वाचित अर्थात् प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा जिल्लामा निर्देशक समिति बनेको हुन्छ। जिल्ला समन्वय समितिले त्यसको संयोजन गर्दछ। त्यो समितिमा प्रत्यक्ष निर्वाचित सांसद संयोजक हुने हो। त्यो निर्वाचन क्षेत्रमा परोक्ष निर्वाचित अर्थात् समानुपातिक तर्फका सांसद हुनुहुन्छ भने पनि उहाँ रहनुहुन्छ, राष्ट्रिय सभाका सांसद हुनुहुन्छ भने पनि उहाँ रहने प्रावधान छ, व्यवस्था छ, प्रदेश सभाका माननीय सदस्यहरू रहने व्यवस्था छ, स्थानीय तहका प्रमुख रहने व्यवस्था छ, जिल्ला समन्वय समितिका प्रमुख रहने व्यवस्था छ, उपप्रमुख रहने व्यवस्था छ, जिल्ला समन्वय समितिको समन्वय अधिकारीले संयोजन गर्नुहुन्छ। यस्तो कार्यविधि अनुसार सम्बन्धित क्षेत्रका जनताको आवश्यकतालाई सम्बोधन गर्ने हिसाबले अगाडि सारिएको कार्यक्रमलाई विवादित बनाउनु त्यस क्षेत्रका जनताको मान मर्दन गर्नु हो भन्ने मलाई लाग्छ। त्यो क्षेत्रबाट निर्वाचित हुने जनप्रतिनिधिलाई मान मर्दन गर्नु हो भन्ने मलाई लाग्छ। त्यसैले यो विवादित बनाउनु पर्ने विषय होइन। यो कार्यक्रम लोकप्रिय कार्यक्रम छ। यसलाई सबैले अपनत्व लिएर, सम्बन्धित सबैले अपनत्व लिएर अगाडि बढाउनु पर्ने कार्यक्रम छ। यो विकास कोष चाहिँ नि खास सांसदकै निम्ति भनेर त होइन, यो सबै विषय चाहिँ नि त्यही एउटा विकासकै निम्ति बाटोघाटो इत्यादिहरू जुन बनाउनु पर्ने हुन्छ, त्यो सांसदहरूको र फेरि पालिकाहरूको जुन आवश्यकता हुन्छ त्यहाँ थप्ने काम मात्रै हो त्यो गर्ने त। तर यहाँ चाहिँ नि भन्दाखेरि यो सांसदहरूले खाए भन्ने एउटा हल्ला चाहिँ नि मचाएको छ। यसमा अलिकता फेरि सांसदहरूको बिचमा पनि अलिकता यहाँ विवाद चाहिँ नि बाज्यो। त्यसले गर्दाखेरि प्रत्यक्ष के हुन्छ भने प्रत्यक्ष निर्वाचित सांसदहरूले चाहिँ नि अलिकता आफ्नो किसिमले चाहिँ त्यहाँ राखेको हुन्छ। त्यहाँ समानुपातिकबाट गएको सांसदहरूको चाहिँ त्यति सुनवाई हुँदैन भन्नेको कारणले अलिकति विवादित भएको छ। कसैले ल्याउनुपर्छ, कसैले ल्याउनु हुँदैन भन्ने पनि छ। तर यो आखिर विकासकै काम हो, विकासको काम गर्ने हो, सामाजिक काम गर्ने नै हो।
त्यसको निम्ति जसरी लगे पनि हुन्छ त्यो लाँदाखेरि चाहिँ। तर अहिले जुन कोरोना भाइरसको महामारी यो भइरहेको अवस्थामा यति बेला चाहिँ नि आर्थिक रूपमा चाहिँ नि देशलाई ठुलो मार परिरहेको छ। यस्तो अवस्थामा अहिले यो कोषको चाहिँ बजेट चाहिँ यही जुन यो अहिले कोरोना भाइरस महामारी फैलिएको छ यसैमा चाहिँ नि खर्च गर्दाखेरि पनि हुन्छ। तर अब यो मिल्ने हो कि नमिल्ने हो, मिल्दासम्म चाहिँ त्यो गर्दा हुन्छ। तर कतिपय ठाउँमा गइसकेको छ, खर्च भइसकेको छ भने त्यसलाई अब त्यो गर्ने कुरा आउँदैन होइन। तर अहिले अब आउने यो साल चाहिँ नि यसमा खर्च गरे हुन्छ, आउने दिनमा चाहिँ फेरि यसलाई चाहिँ नि निरन्तरता दिँदाखेरि राम्रै हुन्छ। हरेक वर्ष बजेट आउने बेला सांसद विकास कार्यक्रमबारे बहस भए पनि आगामी आर्थिक वर्षको बजेटमा यो कार्यक्रममा रकम घटबढ के हुन्छ यकिन भइसकेको छैन। यसैबीच गत वैशाख 31 गते प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा भएको छलफलमाथि बोल्दै अर्थमन्त्री डाक्टर युवराज खोतिवडाले यो कार्यक्रमबारे सबैका समान धारणा भएमा सरकारलाई सजिलो हुने बताउनु भएको थियो। स्थानीय पूर्वाधार साझेदारी कार्यक्रममा आएको छ। यसमा हामीले जति बहस गरे पनि हुन्छ, हामी बाँडिएका छौँ, संसदमा बाँडिएका छौँ। यसमा कुनै हामीलाई स्पष्ट नभएको केही पनि विषय छैन। यसमा मेरो धारणा के हो भने तपाईँहरूको समान धारणा होस्, सबैको संसदको एकमत धारणा आओस्, त्यसको आधारबाट सरकारलाई निर्देशन होस्, सरकारले त्यसको पालना गर्छ। त्यस हिसाबले चाहिँ मैले यसलाई सुझाव आओस् र अझ एक किसिमले भन्ने भने सबैको एकमत भएर समान धारणा आओस् भन्ने मैले अनुरोध गर्न पनि चाहेँ। 2051 सालमा तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वको सरकारको पालामा सांसद मार्फत निर्वाचन क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने अवधारणा सुरु भएको हो। सङ्घीय संसदले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका लागि बजेट छुट्याइए जस्तै प्रदेश सरकारहरूले पनि प्रदेश सभा सांसदलाई रकम दिने गरिएको छ। प्रदेश सरकार स्थापना भइसकेपछि 2 आर्थिक वर्षका बजेट आइसकेका छन्। गएको आर्थिक वर्षमा मात्रै प्रदेश सरकारहरूले सांसदहरूलाई करिब 2 करोडदेखि रु 15 करोडसम्म दिएका थिए। अवस्था कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र एनटिभी मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता नयाँ विषयहरूका साथ हामी पुनः आउनेछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।